र नानीहरु आज म तिमीहरुलाई ढुङ्गाको खिचडी पाठ पढाउन लागिरहेको छु र यो पाठ हामीले पहिल्यै पढिसकेको हो तर यो पाठ एक्जाम टेस्टमा आउने भएकोले गर्दाखेरि यो पाठ म तिमीहरुलाई फेरि एकपल्ट रिभिजन गर्दै छु र पाठ नम्बर 4 ढुङ्गाको खिचडी र सुरु गरौँ। साँझको बेला थियो, एउटा एकजना बटुवा एउटी बुढीको घरमा बास माग्न आइपुग्यो। उसले बुढीसँग नम्र स्वरमा भन्यो, आमा बास पाइन्छ कि? र साँझको बेलामा एउटा बटुवा भनेको बाटो हिँड्ने मान्छे, बुढी मान्छेको घरमा बास माग्नको लागि पुग्छ र साँझको बेला उसले राति कतै बास माग्नै पर्ने बस्नै पर्ने भएकोले गर्दाखेरि ऊ बुढी मान्छेको घरमा पुगेर उसले अति नै नम्र स्वरमा भन्छ, आमा बास पाइन्छ कि? बुढी जाति थिइन्, ऊ कसैलाई केही पनि दिन्नथि। उसले बटुवालाई बास नदिने विचार गरेर भने, बास कहाँ पाउनु, यहाँ आफूलाई त बस्ने ठाउँ छैन, जाऊ अरूकै घरमा बास माग। र ती बुढी चाहिँ कसैलाई केही नदिने खालको कन्जुस टाइपकी बुढी थिइन्। त्यसले गर्दाखेरि चाहिँ उनले यहाँ आफ्नो घरमा त केही छैन, यहाँ आफू त कहाँ बस्नु भइरहेको छ, र तिमीलाई तिम्रो लागि त बास बस्ने जग्गै छैन, ठाउँ नै छैन, जाऊ तिमी अरूतिरै गएर बास माग, बुढी मान्छेले बटुवालाई भन्छिन्। त्यहाँ वरपर कुनै घर थिएन, अन्तै गएर बास माग्ने समय पनि थिएन। बटुवाले यो कुरो बुढीलाई भन्यो, आमा वरपर कुनै घर छैन, रात परिसक्यो, मलाई पिँढीमै बस्न दिए पनि हुन्छ, र वरपर कुनै घर छैन, झमक्क साँझ परिसकेको छ है। त्यस कारणले गर्दाखेरि बटुवाले बुढीलाई फेरि बिन्ती गर्दै भन्छ, हेर्नुहोस् आमा, वरपर कुनै घर छैन, रात परिसक्यो, मलाई कुनै राम्रो जग्गा चाहिँदैन, यही पिँढीमा तपाईँले बस्न दिनुभए पनि मलाई भइहाल्छ। अति नै नम्र स्वरले फेरि बटुवाले बुढी मान्छेलाई भन्छ। बटुवाले बास नबसी नछोड्ने भयो भन्ने ठानी बुढीले भने, हेर नानी, भइगयो, बास त बस, तर खाने कुरो चाहिँ तिमीले केही पनि पाउँदैनौ। तिमी बास त बस, तर खाने कुरा चाहिँ तिमीले केही पनि पाउँदैनौ। खाने कुरा चाहिँ म तिमीलाई दिन सक्दिनँ, त्यो बटुवालाई बुढी मान्छेले भन्छिन्। के रे, बटुवाले पिँढीमा बस्दै भन्यो, खाने कुराको केही चिन्ता लिनु पर्दैन आमा, आज म ढुङ्गो पकाएर खान्छु। र त्यो पिँढीमा बस्दै बटुवाले भन्छ, हेर्नुहोस्, तपाईँले खाने कुराको केही चिन्ता नलिनुहोस्, म आज ढुङ्गो पकाएर खान्छु। बटुवाले बुढी मान्छेलाई भन्छ, के रे, बुढी छक्क परी, ढुङ्गो पकाएर खाने मान्छे उसले देखे कि त के सुनेकै पनि थिएनन्। बुढी छक्क पर्छे अनि भन्छन्, के रे, ढुङ्गो पकाएर खाने रे? आजसम्म उसले ढुङ्गो पकाएर खाने मान्छे कहीँ देखेकी पनि थिएन, सुनेकी पनि थिएन। बुढी छक्कै परिन् बटुवाको कुरा सुनेर। बटुवाले झोलाबाट एउटा ढुङ्गो झिक्दै उत्तर दियो, हो आमा, मसित एउटा ढुङ्गो छ, म त्यही पकाएर खान्छु, यो ढुङ्गो अति नै मिठो हुन्छ, बरु एउटा भाँडा पाए हुन्थ्यो, हो आमा, आज म एकदमै ढुङ्गा पकाएर खान्छु, यो अति नै मिठो हुन्छ, अति नै स्वादिलो हुन्छ, बरु एउटा भाँडा छ भने तपाईँले मलाई त्यो भाँडा चाहिँ दिनुहोस्। बटुवाले भन्छ, यसले कसरी पकाउँदो रहेछ हेर्नु पर्यो भनेर बुढीले एउटा भाँडो दिए, उसले पानी पनि दिए, ल पकाऊ अलिकति मलाई पनि देऊ है, र अब यो कसरी चाहिँ उसले ढुङ्गो पकाएर खाने रहेछ, बुढीलाई एउटा जिज्ञासा हुन्छ, जान्ने इच्छा हुन्छ, र उसले भाँडो पनि दिन्छे, अलिकति पानी पनि दिन्छे, ल अब तिमी पकाऊ र पाकिसकेपछि मलाई पनि अलिकति देऊ, बुढी मान्छेले बटुवालाई भन्छिन्। बटुवाले चम्का लगाएर आगो बाल्यो, उसले भाँडामा पानी हालेर ढुङ्गो बसाल्यो। पानी उम्लिन लागेपछि उसले भन्यो, अलिकति नुन पाए खुब स्वादिलो हुन्थ्यो, र जब उसले आगो बाल्छ त्यो भाँडामा पानी उम्लिन थाल्छ, अनि उसले पानी उम्लिन थालेपछि बुढी मान्छेलाई भन्छ, अलिकति नुन पाए यो अझै स्वादिलो हुने थियो, बुढीले नुन ल्याएर दिन्छे। बटुवाले फेरि भन्यो, यसमा अलिकति दाल र चामल पनि मिसाउन पाए त यो झन् स्वादिलो हुन्थ्यो, आमासँग दाल चामल छ कि?
अब बटुवाले फेरि भन्छ, नुन त भयो आमा, अब यसमा अलिकति दाल र चामल पनि मिसाउन पाए यो अझ स्वादिलो हुने थियो। तपाईँसँग अलिकति दाल चामल छ कि? अब त्यो बटुवाले फेरि बुढी मान्छेलाई दाल र चामल माग्छ। बुढीले भित्र गएर दाल चामल र चामल र बेसार ल्याई बटुवाले त्यो दाल चामल र बेसार पानीमा हाल्यो र बुढियाले भित्र गएर हतपत्त गरेर त्यो दाल चामल र बेसार ल्याउँछिन् है। र त्यो बटुवाले हतार हतार त्यो दाल चामल चाहिँ पानीमा हाल्छ है। एकछिनपछि खिचडी उम्लिन थाल्यो। उसले बुढीलाई देखाउँदै भन्यो, आहा क्या राम्रो खिचडी बन्यो, यसमा अलिकति घिउ हाल्न पाए कस्तो हुन्थ्यो हगि आमा। अब त्यो जब एकदमै उम्लिन थाल्छ त्यहाँबाट मिठो बास्ना निस्किन थाल्छ। अनि उसले बुढीलाई देखाउँदै भन्छ, आहा क्या राम्रो खिचडी बन्यो, यसमा अलिकति घिउ पनि हाल्न पाए त यो खिचडी अझै स्वादिलो हुने थियो। अलिकति घिउ तपाईँले दिनुहुन्छ कि? बटुवाले फेरि अब बुढी मान्छेलाई भन्छ। बुढीलाई पनि खिचडी खान मन लाग्यो। हतार हतार भित्र गएर उसले एक डाडु घिउ लिएर आई र बुढीलाई पनि अब त्यो खिचडीको मिठो बास्ना उसको नाकमा पर्दाखेरि अति नै उसलाई खाउँ खाउँ लागेर आउँछ। अनि केही नसोची बुढी भित्र पसेर फेरि एक डाडु घिउ लिएर आउँछ। बुढी घिउ लिन गएका बेलामा बटुवाले ढुङ्गो झिकेर फ्याँकिदियो। बटुवाले खिचडीमा घिउ हालेर राम्ररी पकायो। उसले खिचडी बुढीलाई पनि दियो र आफूले पनि खायो। ढुङ्गाको खिचडी भनेर आफू जिल्लिएको बुढीलाई थाहा नै भएन। र बुढी घिउ लिन पसेको बेलामा बटुवाले त्यो भाँडोमा पाक्दै गरेको त्यो ढुङ्गा निकालेर फ्याँकिदिन्छ। अनि त्यो घिउ हालेर फेरि उसले खिचडी राम्रोसित पकाउँछ। अनि पाकिसकेपछि उसले बुढीलाई पनि दिन्छ, आफूले पनि एकदमै अगाउन्जेल खान्छ। तर आफू यसरी जिल्लिएको, आफू यसरी ठगिएको बुढीलाई थाहा नै हुँदैन। पहिला उसले बास त दिन्छु तर खानेकुरा तिमीले मेरो घरमा केही पनि पाउँदैनौ भनेकी थिए। तर सबै बुढीकै चिजबिजबाट त्यो बटुवाले अति नै मिठो खिर पकाएर आफूले पनि खायो अनि बुढीलाई पनि खुवायो। तर यति हुँदाखेरि पनि बुढीले आफू ठगिएको, आफू जिल्लिएको थाहा पाउँदिन। र यसरी यो कथा यहाँ समाप्त हुन्छ। र अब त तिमीहरूले यो कथा एकदमै राम्रोसित बुझ्यौ होला भन्ने मलाई याद छ, किनभने यो कथा मैले तिमीहरूलाई पहिला पनि एकपल्ट पढाएको हो, बुझाएको हो, र यो आज हाम्रो रिभिजन। र यहाँ जति पनि क्वेसन एन्सरहरू छन् यो तिमीहरूले राम्रोसित याद गर्नु, र यो सबै यसको एन्सरहरू यही किताबमै छन् है। र अति नै सजिलो, र यहीँबाट तिमीहरूलाई टेस्टमा प्रश्नहरू आउँछन् र टेस्ट तिमीहरूले राम्रो गर्छौ भन्ने मलाई एकदमै विश्वास छ। र आजलाई यो पाठ यहीँ समाप्त गर्दैछु।